Okay, सबैजनालाई धेरै धेरै स्वागत छ इन्ट्रान्स नेपाल युट्युब च्यानलमा आज हामीले चाहिँ स्पेशली के को बारेमा कुरा गर्ने भन्दाखेरि अलिकति हैन लेटेस्ट न्यूजहरुको बारेमा कुरा गरौँ अब प्रोबेबल डेट पनि कहिलेतिर हुन्छ भन्ने कुराको बारेमा अनि अलिकति विद्यार्थी भाइ पनि होला राम्रोसँग पढ्नु होला के कस्तो गर्दै हुनुहुन्छ भनेर यसो हौसला दिनको लागि भिडियो बनाएको हो स्पेशली अब लास्ट आवरमा आइसकेपछि हैन हामीले के देखेको छौँ भने धेरैजना विद्यार्थी भाइ बहिनीहरूको अलिक थोरै थोरै मार्क्स आएको अब मार्क्स अलिकति इम्प्रुभ पनि नभइरहेको त्यस्तो अवस्था देखिरहेको छ धेरैजना त्यही कारणले गर्दाखेरि होइन हामीले के छ 200 डेली टेस्ट पनि गरिरहेको थियौँ सो द्याट अब डेली टेस्टले गर्दा मात्रै भएन 200 मार्क्समा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रोग्रेस थाहा हुन पऱ्यो भनेर हामी 200 मार्क्सको टेस्ट पनि गरिरहेको छौँ भनेको 200 मार्क्सको टेस्ट गराउँछौँ हामी 200 मार्क्सको टेस्ट गराउँछौँ यसको बारेमा डिटेलमा सबै कुरा एनालाइसिस गर्ने भन्दा भिडियो हामी यो बनाएको छौँ धेरैजनाले सोध्नुभयो के के नबुझेको कारणले गर्दाखेरि यसको बारेमा डिटेलमा बुझ है ल रेडी हुनुहुन्छ ओके ल स्टार्ट गरौँ त्यसको बारेमा ओके ओके यहाँसँग सबैजनालाई थाहा नै छ होला हामीले के छ डेली 50 मार्क्सको टेस्ट गराउँछौँ डेली कति छ डेली 50 मार्क्सको हामीले के गराउँछौँ टेस्ट गराउँछौँ आफ्टर दिस यसको सक्सेसबाट हामीले के छ विद्यार्थी भाइ बहिनीहरूलाई के छ वेनसडे एभ्री वेनसडे हामी टाइमिङ कतिबाट टाइमिङ तपाईँको 11 AM मर्निङकोदेखि हामी 2 PM 3 आवर्सको के गराउँछौँ टेस्ट गराउँछौँ कम्प्लिटली यता कतिको बनाउँछौँ 200 मार्क्सको तपाईँहरूले यसमा गर्न पाउनुहुन्छ यसको मार्क्स हुन्छ 200 मार्क्स कम्प्लिटली बेस्ड अन के छ सी सिलेबस कम्प्लिटली बेस्ड अन सी सिलेबस सीको कम्प्लिट सिलेबसमा हुन्छ यसकोमा तपाईँले कुनै चिन्ता गर्नु चाहिँ पर्दैन पुरै सिएको के हुन्छ सिलेबसमा हुन्छ हामीले यो बनाएको छौँ दिस इज एन्ड इम्पोर्टेन्ट थिङ इज दिस इज फ्री फर एभ्री वान सबैजना जो जो के हुन्छ इन्ट्रान्स दिने भाइ बहिनीहरू हुनुहुन्छ सबैजनालाई यो के छ दिस इज कम्प्लिटली फ्री वान थिङ यु हेभ टु डु इज यु हेभ टु बी अ पार्ट अफ द इन्ट्रान्स नेपाल ग्रुप फर द मोर अपडेट एन्ड द सोल्युसन हामीले के गरेको छौँ अहिलेसम्म कम्प्लिटली 3-4 कतिवटा सेट भइसकेको छ त्यो पनि एक्सेस गर्नुहोला नत्र भने डेली लाइभ टेस्ट दिनुहोला डेली के छ लाइभ दिनुहोला देन आफ्टर यु नो योर रिजल्ट त्यसको रिजल्ट पनि तपाईँहरूले पाउनु नि हुनेछ कतिबाट हुन्छ 11 PM 2 PM तपाईँको डेली सधैँ इक्जाम हुन्छ वेनसडेमा हुन्छ CEE 2022 ब्याचको लागि एकदम दिनुहोला अर्को इम्पोर्टेन्ट भनेको हामीले के छ मेन कुरा इक्जाम दिने भनेको तपाईँहरूले के छ आफ्नो के छ सेल्फ कन्फिडेन्सलाई आफ्नो कन्फिडेन्सलाई बुस्ट गर्नको लागि कन्फिडेन्स बुस्ट गर्नको लागि एउटा त मेन कुरा यही नै हो अब पढेको कुरा कन्फिडेन्स बुस्ट हुन्छ आफूले गरेको राम्रो भयो भने झन् अगाडि बढ्न मन लाग्छ वान थिङ इज दिस एन्ड अनदर थिङ इज अर्को कुरा भनेको चाहिँ हाम्रो लागि किन टेस्ट दिन्छौँ भन्दाखेरि अर्को भनेको अलिकति के छ सिएमको प्याटर्नमा एउटा टाइमको म्यानेजमेन्टको लागि टाइम फ्रेममा भएर काम गर्नको लागि हामीले अर्को इक्जाम दिने हो भने सिम्पली अर्को भन्नुपर्दा के छ टाइम म्यानेजमेन्टको लागि पनि दिन्छौँ हामी सिम्पली टाइम म्यानेजमेन्टको लागि पनि हामी टेस्टहरू दिने गर्छौँ यसको लागि पनि दिन्छौँ त्यो कुरा टाइमको पनि क्रुसियल हुन्छ र क्वेसन अनि के छ क्वेसन कस्तो प्याटर्नमा आउँछ भन्ने कुरा पनि हुन्छ सी सिलेबसमा हामीले बनाइरहेको छौँ सीको कम्प्लिटली सिलेबसमा छ यो कुरालाई हामीले भन्न सक्छौँ अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको विद्यार्थी भाइ बहिनीहरूले टेस्ट दिँदाखेरि 200 मार्क्समा आउट अफ द 200मा विद्यार्थी भाइ बहिनीहरूले कति छ धेरैजनाको नर्मल्ली कति छ 150+ त सबैजनाको आएको छ यो देख्दाखेरि के छ क्वेसनको इजी लेभल छ होइन क्वेसनले तपाईँलाई कन्फिडेन्स बुस्ट भएको छ भने द्याट इज अ ग्रेट अर्को कुरा भनेको नि सीमा आउने भनेको सिम्पल क्वेसन आउँछ अलिकति ट्रिकी गरेर हामीले त्यस्तै सिम्पल क्वेसनलाई ट्रिकी पार्नमा सोधेको छौँ त्यो तपाईँहरूले मिलाउन सफल हुनुभएको छ भनेपछि भन्नुकर्ता अहिले सुरु सुरुमा यस्तो आएको छ अपडेट हुँदै हुँदै जान्छौँ हामी गाह्रो पनि अलि होइन मिडियम वर्गसम्म जान्छौँ भने एकदम गाह्रो क्वेसनहरू हाल्दैनौँ अरूमा के हुन्छ भने डाइरेक्टली के हुन्छ इन्टरनेटबाट इन्डियन बोर्डहरूमा आएका पास्ट इयर क्वेसनहरूको के हुन्छ कपी पेस्ट गरेर हालिदिन्छ त्यसले गर्दा के हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति त्यो लेभलको थाहा हुँदैन त्यही भएर अलिकति गाह्रो फिल हुनसक्छ त्यही भएर क्वेसन गाह्रो कुनै आउट अफ सिलेबस भन्ने नै हुँदैन होइन मेन कुरा भनेको के छ कन्सेप्ट अलिकति जानियो भने अनि त्यसपछि क्वेसनको के छ लेभल मात्रै फरक हो अलिक के हुन्छ एउटा सिम्पल लेभलको हुन्छ मिडियम लेभलको कम्प्लेक्स लेभलको मात्रै फरक हुने हो लेभल 1, 2, 3 त हुने हो नि केही नै फरक कुरा एउटै हो त्यही केही गाह्रो छैन डाइरेक्टली यसमा भन्नुपर्दा के छ y=a sin ωt + φ
अब यसमा एम्प्लिट्युड के हो भनेर सोध्यो भने दिस इज द के छ एम्प्लिट्युड म्याक्सिमम डिस्प्लेसमेन्ट के हो भनेर ए इज द म्याक्सिमम डिस्प्लेसमेन्ट. अब यही क्वेसनमा तपाईँलाई वाई इक्वल्स टु कति छ 3 sin ωt प्लस 4 cos ωt यसमा म्याक्सिमम डिस्प्लेसमेन्ट कति हो वाई म्याक्स भनेर सोध्यो भने तपाईँले के कति भन्ने 7 भन्ने भनेपछि यसको चाहिँ 5 हुन्छ. हामीलाई यसको लागि चाहिँ कन्सेप्ट जान्नु पर्यो नि त अलिकति. भनेपछि के छ यो अलिकति के छ अलिकति हाई लेभलको भयो यो अलिक यो सिम्पल लेभलको भयो पुरा फरक यति नै हो त्यही गाह्रो चाहिँ हुँदैन क्या क्वेसन. ओके यो टेस्टको बारेमा भयो सबैजनाले टेस्ट दिने होला टाइमिङ सेम छ सबैजनाले आफ्नो टाइमिङ मिलाएर दिनु होला मोस्ट इम्पोर्टेन्ट छ एकदम लाइभ दिनु होला. हामी के छ हिन्ट्स एन्ड सोल्युसन पनि त्यहीभित्र हाल्दै गर्छौँ त्यसलाई पनि ध्यान दिनु होला. देन अर्को इम्पोर्टेन्ट कुरा भनेको विद्यार्थी भाइ बहिनीले सोधेको सोध्नु भएको अर्को इम्पोर्टेन्ट भनेको अब यो के छ CEE 2022 कहिले होला भन्दा हेर्नु CEE 2022 कहिले होला भन्दाखेरि एउटा कुरा त भन्न सकिन्छ यसको फर्म पनि क्लोज भइसकेको छ हिजोबाट होइन यसको कम्प्लिटली फर्म पनि क्लोज भइसकेपछि अब हामीले दिमागमा के राख्नुपर्छ भन्दाखेरि अब भनेको तपाईँको एकदेखि दुई हप्ताभित्र वान एन्ड टु विक्सभित्र तपाईँको के हुन्छ अब यामिसीले के छ यसको नोटिस चाहिँ इन्ट्रान्स डेट चाहिँ रिलिज गरिदिन्छ भनेपछि के हुन्छ यामिसी उसले रिलिज इन्ट्रान्स डेट अब नोटिसको बारेमा इन्ट्रान्स डेट चाहिँ उसले रिलिज गरिदिन्छ सियो थाहा भएकै कुरा हो. यसपछि देन आफ्टर त्यसपछि पनि अब यसपछि दुई विक्सभित्र गऱ्यो भने तपाईँको अहिले हाम्रो भनेपछि प्रोबाबली हामीले भन्न सकिन्छ यसको होइन जति नै जे भए पनि जति नै ढिलो भयो भने अरूको त भइसकेको छ होइन फरेस्टहरू पनि सुरु भइसकेको एग्रिकल्चर पनि सुरु भइसकेको छ अब पिजी पनि सकिसकेको छ सबै तिनीहरूको त म्याचिङतिर भइसकेको छ भनेपछि हामीले के छ चैत्र होइन सेकेन्ड विकसँग भन्न सकिन्छ अब 15-20 भित्रसम्म पर्ला है भन्नेसम्म हामीले त्यतिसम्म स्पेकुलेसन गर्न त सकिन्छ होइन सेकेन्ड विकसम्म हुन सक्ने प्रोबेबल डेट चाहिँ भन्न सकिन्छ. अब डाइरेक्टली चाहिँ कसरी भन्न सक्ने हो र हामी होइन यसो बुझेर यसो सोधपुछ गरेर कतिसम्म हुनसक्छ भनेर होइन सरहरूसँग सोधेर गर्ने त हो हामीले एमएचसीको सरहरूसँग यतिलाई मानेर काम गर्नु होला. कम्प्लिटली के छ तपाईँसँग अझै पनि कति छ अझै पनि मस्त लगाएर के छ 3 विक्स छ यो फागुनको अनि उतापट्टिको 2 विक्स भनेपछि कति छ सिम्पली 5 विक्स हुने भयो भनेपछि कति छ 30-35 दिन चाहिँ हुने भयो हामीसँग के छ 30 देखि कति छ 35 डेज चाहिँ हामीसँग स्टिल छ है यति समय चाहिँ छ यति समयमा मस्तसँग के छ रिभिजन गर्नु होला एकदम स्मार्ट तरिकाले रिभिजन गर्नु होला. अल द बेस्ट सबैजनालाई राम्रोसँग रिभिजन गर्नु. अनि अर्को इम्पोर्टेन्ट कुरा पनि छ मैले 3 कुरा भन्छु भनेर आएको थिएँ. अब हामीले के छ भने यसमा के छ हामी ट्रान्स नेपाल यो च्यानलमा अब हामीले के छ डेली के गर्छौँ हामी अब वान सर्ट भिडियो बनाउन लगाइरहेको छौँ एकदम टपिक पुरै तपाईँको वान सर्ट भिडियो बनाउन लगाइरहेको छौँ सबै टपिकको बारेमा डिस्कसन गर्ने रिभिजन तरिकाले हामी ग्रान्ड रिभिजन गर्न लगाइरहेको छौँ द्याट इज द फ्री अफ कस्ट सबैजनाको लागि ग्रान्ड रिभिजन सिरिज हामी स्टार्ट गर्न लगाइरहेको छौँ त्यसको लागि जोडिनु होला. देन आफ्टर के छ कमेन्ट सेक्सनमा भन्नुहोस् कि सुरुमा तपाईँको कुन छ कुन टपिक चाहिँ कुन सब्जेक्टको चाहनुहुन्छ तपाईँहरूले त्यसमा कमेन्ट डाउन है राम्रोसँग यसमा कमेन्ट गर्नु अनि हामीले त्यसको बारेमा छिटोभन्दा छिटो डेली के छ साइन एकदम स्पेसल रुटिन बनाएर हामी तपाईँको लागि यसमा फलोअप दिने नै छौँ. थ्याङ्क यू अहिलेसम्म बुझिएर बस्नुभयो सबैजनालाई थ्याङ्क यू र पढ्न नछोड्नु होला राम्रोसँग पढ्नुहोस्. ओके जय नेपाल.